एक व्यक्ति आफ्नो घर अगाडि रुखको फेदमा आराम गरिरहेका थिए। अचानक रुखबाट एउटा कोकुन उनको अगाडि खस्यो। त्यो कोकुनबाट एउटा पुतली बाहिर निस्किने कोसिस गरिरहेको थियो। ती व्यक्ति त्यही बसेर घन्टौँसम्म त्यही कोकुनलाई हेरिरहेका थिए। तर जब घन्टौँ बित्दा पनि त्यो कोकुनबाट पुतली बाहिर निस्किन सकेन, उनलाई त्यो पुतलीको एकदमै माया लाग्यो। उनले त्यो पुतलीलाई सहयोग गर्ने निर्णय गरे। उनी त्यहाँबाट आफ्नो कोठामा गए र सानो कैँची लिएर आए। उनले त्यो कैँचीले त्यो कोकुनलाई बिचमा काटिदिए। जब उनले त्यो कोकुनलाई काटे, पुतली सहजै रूपमा बाहिर निस्क्यो, तर अविकसित रूपमा, जसको एउटा पखेटा थिएन र पछाडिको भाग सुन्निएको अवस्थामा थियो। त्यो पुतली कहिले पनि उड्न नसक्ने अवस्थामा निस्किएको थियो। ती व्यक्तिले त्यो पुतलीलाई सहयोग गर्दै गर्दा यो सोचेनन् कि सङ्घर्ष जिन्दगीको एक हिस्सा हो, जसले जिन्दगीलाई मजबुत बनाउँछ। उनले त्यो पुतलीको सङ्घर्ष मात्र होइन, जिन्दगी नै काटिदिएका थिए। हाम्रो जिन्दगी पनि त्यस्तै हो। हाम्रो जिन्दगीलाई पनि सङ्घर्षले मजबुत बनाउँछ। हाम्रा साना नानीहरू पनि त्यही पुतली जस्तै हुन्छन्। यदि उनीहरूको जिन्दगीमा सङ्घर्ष आयो भने त्यसलाई नजिकबाट निहाल्नुहोस्, तर कैची लगाउने प्रयास नगर्नुहोस्, जसले उनीहरूको सङ्घर्ष गर्ने क्षमतालाई नै काटिदियोस्। हमेसा याद राखौँ कि सङ्घर्ष नै जिन्दगीको एक हिस्सा हो, जसले जिन्दगीलाई पूर्ण बनाउन सहयोग गर्छ।